नमस्कार, म अनिल शर्मा फेरि तपाईहरुको समक्ष बायोलोजी लिएर उपस्थित भइरहेको छु है। यो नगर ट्युसनको प्रमुख सञ्चालक नगर प्रमुख श्री विजय शंकर यादवजी र बादल एफएमको सहयोगमा चलिरहेको छ है। यदि तपाई यो भिडियोहरु युट्युबमा हेर्न चाहनुहुन्छ भने त्यहाँ जानुस् अनि सर्च गर्नुस् बादल टिभी अनि घरमा बसी बसी हेर्नुस् है। सबै भिडियो त्यहाँ राखिसकेको छ। फेरि हिजो पढा थिए स्पाइनल कोड के हो, कस्तो हुन्छ, के काम गर्छ है, त्यसको बारेमा केही रिभाइज गरौँ। स्पाइनल कोड भनेको एउटा लामो हुन्छ हैन, लामो 42 देखि 45 सेमको हुन्छ त्यस्तो। अनि स्पाइनल कोड काम भन्दाखेरि दुईटा भनेको थिएँ म। फर्स्ट काम भनेको ब्रेनसम्म न्युज इम्पल्सले लग्ने, फेरि ब्रेनबाट इम्पल्सहरूले अरू ठाउँमा लग्ने। अर्को काम भनेको रिफ्लेक्स एक्सनको काम गर्ने। कसको काम गर्ने? रिफ्लेक्स एक्सन। रिफ्लेक्स एक्सन भनेको अचानक हुने काम, कुनै प्लान नगरिकन हुने काम भनेको के हो? रिफ्लेक्स एक्सन। जुन ब्रेनले गर्दैन, जुन त्यो काम कसले गर्छ? स्पाइनल कोडले गर्छ क्या है। यस, त्यो भयो। अब रिफ्लेक्स एक्सनको डिफिनिसन लेखाएको थिएँ। त्यो भनेको स्पोन्टेनियस अनप्लान्ड एक्सन द्याट ह्यापन्स ड्युरिङ, त्यो भयो। त्यो भनेको के हो? के अरे रिफ्लेक्स एक्सन हो, अर्थात् सडन हुने कामलाई हामी के भन्छौँ? रिफ्लेक्स एक्सन। त्यो काम कसले गर्छ? स्पाइनल कोडले। यति याद गर्नुहोस् है। अनि रिफ्लेक्स एक्सन हुँदाखेरि कुन बाटो भएर त्यो इम्पल्सहरू जान्छ, कहाँसम्म जान्छ, त्यो भनेको म त्यो बाटो बनाएको थिएँ। त्यो रिफ्लेक्स एक्सन हुने बाटोको नाम हो रिफ्लेक्स आर्क। रिफ्लेक्स आर्क भनेको के हो? त रिफ्लेक्स एक्सन हुने बाटोलाई हामी के भन्छौँ? रिफ्लेक्स आर्क है, एआरसी आर्क। त्यो बाटोमा के परिरहेको थियो? फर्स्टमा रिसेप्टर, त्यसपछि लग्ने काम कसले गर्छ? सेन्सरी नर्भ्सले। त्यसपछि कहाँ लग्छ? स्पाइनल कोड है। त्यो स्पाइनल कोडबाट फेरि कसले लग्छ? मोटरले। मोटरले कसले लिएर जान्छ? त्यो इफेक्टरहरूलाई जहाँ इफेक्ट देखाउनु छ त्यो भनेको इफेक्टर हो क्या। त्यस्तो भनेको आर्क भयो। अब आज हामी यो सिएनएस सेन्ट्रल नर्भस सिस्टमको बारेमा सिक्यो क्या है। यति पढ्यो भने मजाले हामी यस सी र माथिसम्मको नलेज नि अलि पुग्छ। अब हामी पढौँ पेरिफेरल नर्भस सिस्टम र अटोनोमिक नर्भस सिस्टम है। त फर्स्ट म पढाउँछु पेरिफेरल नर्भस सिस्टम। पेरिफेरल नर्भस सिस्टमलाई हामी भन्छौँ पिएनएस, पेरिफेरल नर्भस सिस्टम पिएनएस है। पिएनएसमा लेखाएको थिए दुईटा नर्भ्स हुन्छ, एउटा भनेको क्रेनियल नर्भ्स, एउटा भनेको स्पाइनल नर्भ्स। त यो सीमा सोध्ने भनेको त्यही दुईटाको डिफ्रेन्स हो, अरू केही सोध्दैन है। जहिले नि 2 मार्क्समा सोधिरहेको छ क्रेनियल नर्भ स्पाइनल नर्भ के हो, होइन भने डिफिनेसन सोध्छ त्यति हो। लेख्नुहोस् त, यहाँ लेख्नु क्रेनियल नर्भ एउटा के स्पाइनल नर्भ, क्रेनियल नर्भ्स र स्पाइनल नर्भ्स है। त क्रेनियल नर्भ्स र स्पाइनल नर्भ्स भन्दाखेरि फर्स्टमा डिफिनेसनै लेख्नुहोस्। क्रेनियल नर्भ्स कहाँबाट निस्किआउँछ? यो भनेको तारहरू क्या। पेरिफेरल भनेको छेउछाउमा के, हाम्रो सेन्टरमा भनेको सेन्टरमा ब्रेनहरू भयो, स्पाइनल कोड भयो, त्यति भयो। तर पेरिफेरल भनेको शरीरको छेउछाउमा। त शरीरको छेउछाउमा के गएको हुन्छ? तारहरू गएको हुन्छ क्या। त्यो वायर जुन हुन्छ नि, त्यो वायरले हामी भन्छौँ एउटा हुन्छ क्रेनियल वायर, एउटा के हुन्छ? स्पाइनल वायर है। सो क्रेनियल नर्भ्स भनेको के त? क्रेनियल वायर्स भनेको के त? जुन वायर, जुन नर्भ्स ब्रेनबाट निस्केको हुन्छ त्यसलाई हामी के भने? क्रेनियल नर्भ्स। केबाट निस्केको हुन्छ? यो ब्रेनबाट, डाइरेक्ट ब्रेनबाट निस्केको हुन्छ है। एराइजेस फ्रम ब्रेन। यो कहाँबाट निस्केको हुन्छ? यो ब्रेनबाट निस्केको हुन्छ। स्पाइनल नर्भ्स कहाँबाट निस्केको हुन्छ त? यसको नामैमा के छ? स्पाइनल। स्पाइनल हुने बित्तिकै स्पाइनल कोडबाट। सो अराइजेज फ्रम स्पाइनल कोड। कहाँबाट निस्केको हुन्छ? यो स्पाइनल कोडबाट। अर्को के छ? यो जुन नर्भ्स हुन्छ नि, ब्रेनबाट निस्केको नर्भ्सहरू है, यो 12 पेयर हुन्छ। कति पेयर हुन्छ? 12 पेयर्स है। यो कति पेयर्स हुन्छ? 31 पेयर्स। याद गर्नुहोस् है, 31 पेयर्स। अर्को के छ? एउटा 12 पेयर्स, 31 पेयर्स अनि एउटा छ 12 पेयर्स। अब इक्जाम्पलमा
इक्जाम्पल भनेको ब्रेनबाट निस्केको विशेष गरेर त ब्रेनको नजिकमा के छ, आँखा छ, कान छ, नाक छ, सबै छ छैन। यसमा नर्भ्सहरू पठाउने काम कसले गर्छ, यो क्रेनियल नर्भ्सहरू आएको हुन्छ है यसमा के ब्रेनबाट डाइरेक्ट आउँछ है। सो नाकमा आएकोलाई नाकको नर्भ्सलाई हामी के भन्छौँ, अल्फ्याक्टरी, के भन्ने, अल्फ्याक्टरी नर्भ है। आँखामा आएकोलाई के भन्ने, आँखाको लागि के भन्ने, अप्टिक नर्भ, अप्टिक नर्भ है। यस्तै धेरै छ इटिसी है, 12वटा, धेरै त भन्नु परेन, कतिवटा, 12वटा। इक्जाम्पलमा दुइटै याद गर्नु। यो कहाँ हुन्छ, नाकमा, यो कहाँ हुन्छ, आँखामा, बुझ्नु भयो है। यसको इक्जाम्पल लेख्नु पर्यो भने फर्स्टमा सर्भाइकल, सेकेन्डमा थोराक्सिस, थोरासिक इटिसी क्या। थोराक्सिस भयो, लम्बर भयो, लम्बर इटिसी क्या। सर्भाइकल भनेको यो जुन छ नि नेकभन्दा अलिकति माथिको सर्भाइकल, त्यसो तलको, त्यसपछि थोराक्सिस आउँछ, त्यसपछि लम्बर आउँछ क्या है। यो 31 पेयर हुन्छ है। यो डिफ्रेन्स जहिले नै याद गर्नु, जहिले नै सोध्ने क्वेसन हो क्या। क्रेनियल नर्भ्स र स्पाइनल नर्भ्समा के फरक छ भन्नुहोस् त। क्रेनियल नर्भ्स भनेको कहाँबाट आएको हुन्छ, त ब्रेनबाट। स्पाइनल कहाँबाट आएको हुन्छ, स्पाइनल कोडबाट। यो कति पेयर हुन्छ, 12 पेयर। त्यो कति पेयर हुन्छ, 31 पेयर्स। अनि इक्जाम्पल भन्नु पर्यो भने त ब्रेनको नजिकमा के छ, त्यसले मात्र गएको हुन्छ नि त ब्रेनको नजिकमा आँखा छ, कान छ, नाक छ, सबैमा त्यो तारहरू गएको हुन्छ, त्यो तारले भन्ने क्रेनियल। इक्जाम्पल अल्फ्याक्टरी नर्भ, यो कहाँ गएको हुन्छ, यो तार नाकमा सुगन्धको लागि के। अनि अप्टिक नर्भ आँखामा हेर्नको लागि। त्यसपछि एराइजेस फ्रम स्पाइनल कोड। अब स्पाइनल कोड यहाँ छ भने यसमा यस्तो तार आएको हुन्छ क्या है। त्यो तार भनेको एउटा सर्भाइकल, एउटा थोराक्सिस, एउटा लम्बर, धेरै धेरै हुन्छ क्या त्यस्तो है। 31 पेयरसम्म हुन्छ, बुझ्नु भयो। सो पेरिफेरलमा हामीले पढ्नुपर्ने यति हो। अब लेख्नु सरको टपिक पेरिफेरल यति हो। अब आउँछ अटोनोमिक नर्भस सिस्टम। के आउँछ, अटोनोमिक नर्भस सिस्टम। अटोनोमिक नर्भस सिस्टम, यसलाई हामी के भन्ने, एएनएस है। अटोनोमिक नर्भस सिस्टम है, बुझ्नु भयो। एउटा के यसको कोस्टमा के लेख्दिने, इट इज प्योरली मोटर नर्भ। यसमा जहिले नि मात्र के हुन्छ, मोटर हुन्छ क्या, यसमा सेन्सरी हुँदैन है। नर्भ 3टा थियो नि, मोटर, सेन्सरी, मिक्स होइन। सो यसमा मात्र के हुन्छ, मोटर। अटोनोमिक नर्भस सिस्टममा मात्र के हुन्छ, मोटर नर्भ, मिक्स सेन्सरी हुँदैन है। सो अटोनोमिक सिस्टमलाई नै दुईटामा बाँडेको छ, एउटा सिम्पाथेटिक, एउटा पारासिम्पाथेटिक है। सो त्यति डिफ्रेन्स छुट्याउन मात्र हुन्छ है। सिम्पाथेटिक भनेको, पारासिम्पाथेटिक भनेको लेख्नुहोस् त। डिफ्रेन्स बिट्विन सिम्पाथेटिक एन्ड पारासिम्पाथेटिक, सिम्पाथेटिक र पारासिम्पाथेटिक। सिम्पाथेटिक याद गर्नुहोस् है, लेख्नुहोस् त। नर्भ सिस्टम अफ 3F। 3F भनेको फाइट, फ्लाइट, अनि फ्राइट। फाइट, फ्लाइट र फ्राइट। डरको बेला, चिन्ताको बेला र उडाइको बेला के है, अर्थात् इमर्जेन्सी कामको बेला क्या। जस्तोमा डरायो भने इमर्जेन्सी काम हुन्छ। फ्लाइटको बेला नि हामी डराएको हुन्छौँ, फ्राइटको बेला नि हामी के हुन्छ, डराएको हुन्छौँ होइन। त्यो डराइको बेला जुन हाम्रो शरीरमा चेन्जमेन्टहरू आउँछ नि, त्यो चेन्जमेन्ट ल्याउने काम कसले गर्छ, यो सिम्पाथेटिकले है। 3 भनेको 1 2 3, 3टा एफ छ, त्यसैले 3। सो डरको बेला
काम गर्ने नर्भसहरू कुन हो? सिम्पाथेटिक नर्भ है। अब फेरि त्यसलाई नर्मल त गर्नु पर्यो। सो नर्मल गर्ने काम कसले गर्छ? पारासिम्पाथेटिक। लेख्नुस् त, नर्भ सिस्टम अफ रेस्ट and digest. रेस्ट एन्ड डाइजेस्ट है। यो रेस्ट के बेला काम गर्छ भने यो कसको बेला काम गर्छ? यो फाइट फ्लाइट र फ्लाइटको बेला, डरको बेला काम गर्ने सिम्पाथेटिक। पारासिम्पाथेटिक भनेको रेस्टको बेला काम गर्ने भनेको पारासिम्पाथेटिक है। अब भन्नुहोस्, डरको बेला हाम्रो बिपी के हुन्छ? बिपी हाई हुन्छ। हार्ट रेट नि के हुन्छ? हाई हुन्छ। बुझ्नु भयो? सेम जस्तै यसले के गर्छ? यो नर्मलाइज गर्छ, नर्मल है। पारासिम्पाथेटिकमा यो सबै के हुन्छ त? नर्मल हुन्छ क्या। त्यसपछि अनि हाम्रो डाइजेस्टिभ सिस्टममा जति काम हुन्छ नि त्यो सबैलाई डिक्रिज हुन्छ क्या। सिम्पाथेटिकले के गर्छ? त्यसले डिक्रिज, डराएको बेला सबै डिक्रिज हुन्छ। जस्तैमा के अरे डरायो भने मान्छेको थुक सुक्छ होइन र, त्यो सुक्ने काम भनेको सिम्पाथेटिकले गराउँछ है। सो डिक्रिज सैलिभेसन है। सैलिभेसन भनेको रियाल चाहिँ के हुन्छ? यति बेला डिक्रिज हुन्छ। तर यसमा के मात्र नर्मलै हुन्छ क्या। बुझ्नु भयो है। डराएको बेला मान्छेलाई पिसाब नि लाग्दैन क्या है। डराएको बेला मान्छेलाई के पिसाब नि लाग्दैन। एउटा डर लागेको फिल्म हेर्नुहोस् होइन, फिल्म हेर्दाखेरि पिसाब लागे पनि नि हामी बाहिर जान सक्दैनौँ क्या, किनकि त्यति बेला डर हुन्छ। अनि पिसाब रोकेर राख्न सक्ने त्यति बेला क्षमता यो सिम्पाथेटिकले दिया हुन्छ क्या है। सो डिक्रिज युरिनेसन पिसाब है। पिसाब त्यति बेला के हुन्छ? डिक्रिज हुन्छ। डराएको बेला मान्छे डरायो भने त्यति बेला डिक्रिज घट्छ। तर यसमा के हुन्छ? नर्मलै हो है। अनि लास्ट एउटा कुरा भन्नुहोस्, डराएको बेला हाम्रो आँखा कस्तो हुन्छ? सानो हुन्छ कि ठुलो हुन्छ? भन्नुहोस्, सानो हुन्छ कि ठुलो हुन्छ? कस्तो हुन्छ? ठुलो हुन्छ। डर लाग्यो कि आँखा ठुलो हुन्छ है। सो इन्क्रिज पपिल है। आँखाको नानीलाई हामी के भन्छौँ? पपिल है। पपिल भनेको आँखाको नानी है। त्यो के हुन्छ? बढ्छ क्या। तर यसमा जहिले नि नर्मलै हो है। सिम्पाथेटिक र पारासिम्पाथेटिकमा डिफ्रेन्स छ भने यति लेख्न को जान्दैन र है। याद गर्नुहोस्, यो थ्री डराएको बेला यो सिम्पल नर्मल अवस्था, रेस्टको बेला यसमा डराएको बेला के हुन्छ त? बिपी हार्ट बिट बढ्छ, तर त्यसमा नर्मलै हुन्छ। सेलिभेसन के हुन्छ? घट्छ, तर त्यसमा नर्मलै हुन्छ। पिसाब लाग्दैन, त्यो नि नर्मलै हुन्छ। पपी नि के हुन्छ? बढ्छ। सो यो बुझ्नु भयो? यति हो हाम्रो के को बेला के अरे अटोनोमिक नर्भस सिस्टममा पर्ने भनेको सिम्पाथेटिक र पारासिम्पाथेटिक है। यो पारासिम्पाथेटिक र सिम्पाथेटिकमा डिफ्रेन्स छुट्टी आउँछ है जहिले नि। क्रेनियल र यो दुईटा त धेरै इम्पोर्टेन्टै क्वेसन क्या जहिले नि सोध्ने एससीको लागि है। अब हामीले यो नर्भस सिस्टममा सिस्टम त सक्यो, त्यसैमा एउटा अर्को च्याप्टर स्मल च्याप्टर छ, त्यो ग्ल्यान्डुलर सिस्टम। कुन च्याप्टर छ? ग्ल्यान्डुलर च्याप्टर। त्यसको बारेमा केही पढौँ। ग्ल्यान्डुलर सिस्टम पढ्दाखेरि त्यसमा हामी पढौँ होला एक्सोक्राइन, इन्डोक्राइन। अनि एक्सोक्राइनले के उत्पादन गर्छ, इन्डोक्राइनले के उत्पादन गर्छ, अनि इन्डोक्राइन हर्मोनहरू के छ, इन्डोक्राइनहरू के छ, त्यो सबैको डिटेलमा पढौँ ल। लेख्नुहोस् त, ग्ल्यान्डुलर सिस्टम, ग्ल्यान्डुलर सिस्टम है। त हाम्रो शरीरमा विभिन्न किसिमका पाइपहरू छ है। पाइप भनेको नलीहरू छ क्या। त्यो नलीहरूमा नि यो ग्ल्यान्डुलर सिस्टम भनेको एउटा नलीको सिस्टम छ। त्यसबाट मात्र हर्मोन र इन्जाइम पास हुन्छ। त्यो नलीहरूले कहाँ राखिदिएको छ? ग्ल्यान्डुलर
सिस्टममा, जसबाट मात्र के जाने हर्मोन र इन्जाइम। अब ग्ल्यान्डुलर सिस्टम दुईटा हुन्छ, एउटा लेख्नुहोस् एक्जोक्राइन, एउटा के अरे इन्डोक्राइन, एउटा एक्जोक्राइन, एउटा के लेख्नुहोस् इन्डोक्राइन है। अहिले नि डिफ्रेन्स हो क्या, हामीले डिफ्रेन्स छुट्याएर दुईटाको बारेमा थाहा त भइहाल्छ नि है। सो एक्जोक्राइन र इन्डोक्राइनको बारेमा केही पढ्नुहोस् है। एक्जोक्राइन है, याद गर्नुहोस्, एक्जो ज आइरहेको हो भने त्यसैले यसले के उत्पादन गर्नुपर्ने हर्मोन कि इन्जाइम, कुनमा ज आइरहेछ, इन्जाइममा कि हर्मोनमा, इन्जाइममा। सो एक्जोले के उत्पादन गर्छ, प्रोड्युस इन्जाइम, के उत्पादन गर्ने इन्जाइम है। यसले उत्पादन गर्नुपर्ने इन्जाइम हो क्या, किनकि यहाँ नि जो छ यहाँ नि जो छ है। ठिकले भयो, याद गर्नु न, नत्र कन्फ्युज हुन्छ क्या। एक्जोक्राइनले फेरि हर्मोन भन्दै भने भयो त, एक्जोक्राइनले के उत्पादन गर्छ, इन्जाइम, जो आयो मिलेर त। यसले के प्रोड्युस गर्नुपर्ने अब त, प्रोड्युस हर्मोन, के प्रोड्युस गर्छ, हर्मोन। अब इन्जाइम भनेको हाम्रो रियाल हो क्या, रियाल भयो, रियाल एउटा इन्जाइम हो। पेटमा हुने सबै के हो, एउटा इन्जाइमै हो क्या। सो इन्जाइम यसलाई हामी हेर्न सक्छौँ, रियाल त हेर्न सक्छौँ नि। सो हेर्न सक्ने भएकोले यसको डक्ट नि हामीले हेर्न सक्छौँ है। सो डक्ट भएको कारण यसलाई के भन्नु, विथ डक्ट, यसमा डक्ट हुन्छ, विथ डक्ट हुन्छ। यसमा डक्ट हुँदैन त के लेख्ने, विथ आउट डक्ट भनेको त्यो नली, यसमा नली हुन्छ, यसमा नली हुँदैन, यसमा हुन्छ, यसमा हुँदैन, बुझ्नुभयो है। नली हुन्छ, नली हुँदैन। एउटा के लेख्नुहोस्, प्रोडक्सन साइट एन्ड फंक्शन साइट इज सेम, प्रोडक्सन साइट एन्ड फंक्शन साइट इज डिफरेंट है। इन्जाइम जुन ठाउँमा उत्पादन हुन्छ त्यही ठाउँमा काम हुन्छ। जस्तैमा रियाल मुखमा उत्पादन हुन्छ भने काम नि कहाँ गर्छ, मुखमै गर्छ। पेटमा इन्जाइम उत्पादन हुन्छ भने काम नि कहाँ गर्छ, पेटमै गर्छ क्या, बुझ्नुभयो। सो इन्जाइम जहाँ उत्पादन हुन्छ त्यही काम गर्छ। त्यसैले प्रोडक्सन साइट भनेको उत्पादन हुने साइट र फङ्सन साइट भनेको काम गर्ने साइट जहिले नि के हुन्छ, सेम हुन्छ, ठाउँमै हुन्छ। तर हर्मोन त्यस्तो होइन। हर्मोन भनेको कुनै अङ्गले उत्पादन गर्छ, तर त्यो हर्मोन अरू ठाउँमा नि काम लाग्छ। जस्तोमा सपोज गर्नुहोस् केस यहाँ छ होइन, केसको हर्मोन भनेको हाम्रो शरीरभित्र यहाँ पेट भुँडी यहाँ जुन एब्डोमिनल क्याभिटी छ त्यहाँ उत्पादन हुन्छ, तर काम भइरहेछ टाउकोमा केसको लागि होइन। सो डिफ्रेन्ट भएको होइन। सो यस्तोलाई हामी के भन्छौँ, प्रोडक्सन साइट अनि के अरे फङ्सन साइट इज डिफरेन्स है। इक्जाम्पल लेख्नुहोस् एक्जोको लागि। यसमा सेलिभरी ग्ल्यान्ड, अनि लिभर लेख्नुहोस्, लिभर ग्ल्यान्ड। यसको इक्जाम्पल लेख्नुहोस् पिट्युटरी ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड है। सो यो एक्जोक्राइन र इन्डोक्राइनको के भयो, इक्जाम्पल भयो है। अब हामी अरू दिन है, अब मात्र यसमा एक्जोक्राइनको बारेमा त हामीले पढ्नु छैन है, त्यो पढौँला 11 बारेमा पढौँला। तर इन्डोक्राइनको बारेमा हामीले पढ्नु छ है, इन्डोक्राइनको बारेमा
पढ्नुहुन्छ है। सो इन्डोक्राइनको बारेमा पढ्दाखेरि म एउटा टेबल बनाउँछु, त्यो टेबलबाट सबै आउँछ क्या। इन्डोक्राइनको जस्तै पिट्युटरीको बारेमा पढ्नु छ, थाइरोइडको बारेमा पढ्नु छ क्या, यो सबैको बारेमा पढ्नु छ। लेख्नु, छिटो छिटो लेख्नुहोस् है। ल अब लेख्नुहोस् त यहाँ। अब ग्ल्यान्डुलर सिस्टम कुन सिस्टम मात्र? इन्डोक्राइन सिस्टम है। यहाँ नेम लेख्नुहोस्, ग्ल्यान्डुलर नेम, ग्ल्यान्डको नेम भयो है, नेम भयो। कुन हर्मोन उत्पादन गर्छ? हर्मोन भयो, हर्मोन भयो, कहाँ हुन्छ? साइट भयो, अनि के काम गर्छ क्या। फर्स्ट भनेको पिट्युटरी ग्ल्यान्ड, यसलाई मास्टर ग्ल्यान्ड नै भन्छ है। हर्मोन भनेको दुईटा हो, एउटा ग्रोथ हर्मोन, एउटा ग्रोथ हर्मोन भयो भने अर्को अक्सिटोसिन भयो। यो कहाँ हुन्छ? यो ब्रेनमा हुन्छ, ब्रेन। सेम फङ्सनमा यो इन्क्रिज भयो भने, बढ्यो भने, एउटा मान्छेमा रोग लाग्छ, त्यो भनेको जिजान्टिजम हो। जिजान्टिजम डिक्रिज भयो भने, घट्यो भने, त्यो भनेको ड्वार्फिजम हो। ड्वार्फिजम है। यो भनेको ठुलो हुने, यो भनेको पुट्को हुने है। बुझ्नुहुन्छ है? पिट्युटरी ग्ल्यान्डले के उत्पादन गर्छ? ग्रोथ हर्मोन। ग्रोथ हर्मोन भनेको चाहिँ पिट्युटरी ग्ल्यान्ड कहाँ हुन्छ? ब्रेनमा हुन्छ है। यदि पिट्युटरी ग्ल्यान्डले ग्रोथ हर्मोन बढी उत्पादन गर्यो, इनकेस भयो भने त्यो मान्छे कस्तो हुन्छ? ठुलो हुन्छ। यदि त्यो कम उत्पादन गर्यो भने मान्छे कस्तो हुन्छ? पुट्को हुन्छ क्या है। बुझ्नुभयो? त्यस्तो हो। अनि एउटा के अरे अक्सिटोसिन उत्पादन हुन्छ। अक्सिटोसिनको फङ्सन लेख्नुहोस्, हेल्प्स इन लेबर एन्ड बर्थ है। अक्सिटोसिनले केमा मद्दत गर्छ? जहिले नि कुनै आइमाई चाहिँ लेबरमा छ भने, बच्चा जन्माइरहेको बेला छ भने, त्यति बेला काम गर्छ अक्सिटोसिनले है। बच्चा जन्माउन सजिलो हुन्छ क्या। त्यसपछि आउँछ थाइरोइड, एउटा भयो। त्यसपछि के हुने? थाइरोइड हर्मोन है, थाइरोइड ग्ल्यान्ड। अब यो थाइरोइडले के उत्पादन गर्छ? थाइरोक्सिन। सिम्पल जानुपर्ने हामीले, थाइरोक्सिन है। यो कहाँ हुन्छ? यो नेकमा हुन्छ। सिम्पल जानुहोस्, नेक है। कन्ट्रोल मेटाबोलिजमले के कन्ट्रोल गर्छ? मेटाबोलिजम है। पाचन प्रणालीले कन्ट्रोल गर्छ क्या थाइरोइड ग्ल्यान्डले। यदि सुन्नुभयो होला, थाइरोक्सिनमा विशेष के पाइन्छ? आयोडिन। के पाइन्छ? आयोडिन है। यसमा पाइने भनेको आयोडिन हो क्या। यदि आयोडिनको मात्रा कमी भयो भने, के भयो? डिक्रिज भयो भने, यसले के उत्पादन गर्छ? आयोडिन है। यदि आयोडिन कम भयो भने मान्छेले गोइटर हुन्छ। के हुन्छ? गोइटर। बुझ्नुभयो? गोइटर भनेको गलगाँड भन्छ नि, गलगाँड है। यहाँ निस्केको हुन्छ क्या, गलगाँड हुन्छ क्या, गोइटर भन्छ क्या त्यसलाई है। त कुन हर्मोनको कमीले गोइटर हुन्छ? त याद गर्नु है, थाइरोक्सिनको कमीले वा थाइरोइड ग्ल्यान्डले उत्पादन गर्ने हर्मोनको कारणले गर्दा गोइटर हुन्छ है। पिट्युटरी ग्ल्यान्डलाई मास्टर ग्ल्यान्ड किन भनिन्छ? त पिट्युटरी ग्ल्यान्डले अरू ग्ल्यान्डहरू छ नि, यो थाइरोक्सिन, अरू धेरै ग्ल्यान्डहरू, त सबैले के गर्छ? कन्ट्रोल गर्छ। त्यसैले यसले के भन्छ? मास्टर ग्ल्यान्ड है। सबैले कन्ट्रोल गर्ने भएकोले यसलाई के भन्ने? मास्टर ग्ल्यान्ड। थाइरोक्सिनमा गोइटर याद गर्नुहोस् है। त्यसपछि आउँछ पाराथाइरोइड।
पाराथाइरोइडले के हर्मोन उत्पादन गर्छ? पाराथाइरोइड हर्मोन। पाराथाइरोइड हर्मोन उत्पादन गर्छ बिलो थाइरोइड ग्ल्यान्ड। यो थाइरोइड ग्ल्यान्डको तल हुन्छ। यसको काम भनेको रेगुलेट द अमाउन्ट अफ क्याल्सियम एन्ड फस्फेट। यदि पाराथाइरोइड हर्मोन PTH भनेको पाराथाइरोइड हर्मोन इन्क्रिज भयो भने त्यसमा त्यो व्यक्तिमा अब के लाग्छ? रिकेट्स लाग्छ। के लाग्छ? रिकेट्स है। पाराथाइरोइड हर्मोन चाहिँ के हुन्छ? इन्क्रिज भयो भने के हुन्छ? रिकेट्स भनेको मान्छेको हड्डी मात्र देखा पर्ने के है। यदि डिक्रिज भयो भने पाराथाइरोइड हर्मोन कमी भयो भने मान्छेमा टेटनी हुन्छ क्या। टेटानी याद गर्नुहोस् है। पाराथाइरोइड हर्मोन बढ्यो भने कुन रोग लाग्छ? त रिकेट्स। पाराथाइरोइड हर्मोन कम भयो भने कुन रोग लाग्छ? टेटानी है। अब यो माथिको दुईटा हुँदैछ। त्यो भनेको एउटा छ एड्रिनल ग्ल्यान्ड। बुझ्नुहोस् त, एड्रिनल ग्ल्यान्ड है। एड्रिनल ग्ल्यान्डले उत्पादन गर्ने भनेको एड्रिनालिन हर्मोन। एड्रिनालिन हर्मोन यो कहाँ हुन्छ? एबभ किडनी। यो किडनीको माथि हुन्छ है। के अरे स्टिमुलेट फाइट और फ्लाइट रेस्पोन्स है। कुनै मान्छे यदि डराएको छ, कुद्ने बेला आयो, त्यति बेला के चेन्जेसहरू ल्याउनु पर्यो। त्यो भएकोमा कसले काम गर्छ? यो हाम्रो एड्रिनालिन ग्ल्यान्डले। त्यति बेला के गर्छ? यो एड्रिनालिन हर्मोन उत्पादन हुन्छ अनि त्यति बेला मान्छे के हुन्छ? फाइट र फ्लाइट गर्नमा रेस्पोन्स देखाउँछ क्या। त्यसैले यसलाई हामी इमर्जेन्सी ग्ल्यान्ड नै भन्छौँ। कुन ग्ल्यान्ड? इमर्जेन्सी ग्ल्यान्ड है। इमर्जेन्सी ग्ल्यान्डलाई काम गर्छ क्या इमर्जेन्सी ग्ल्यान्ड। अर्को आयो पेन्क्रियाज ग्ल्यान्ड है। यसले दुईटा, एउटा इन्सुलिन अनि एउटा के ग्लुकागोन। इन्सुलिन र ग्लुकागोन यो कहाँ हुन्छ? एबभ ड्युडेनम। यो ड्युडेनमको अलि माथि हुन्छ, जुन लिफ लाइक स्ट्रक्चर हुन्छ क्या। पात जस्तो हुन्छ क्या। भोटी यस्तो घुमेर आएको हुन्छ नि। भोटी आयो, भोटीबाट यस्तो घुमेर ड्युडेनममा गयो नि। सो ड्युडेनमको माथि यस्तो लिफ लाइक स्ट्रक्चर हुन्छ है। त्यसलाई के भन्ने? प्याङ्क्रियाज। एबभ ड्युडेनम हुन्छ है। फङ्सन के अरे फङ्सन लेख्नु पर्यो भने मेन्टेन ब्लड ग्लुकोज लेभल। यसले के मेन्टेन गर्छ? ब्लड ग्लुकोज लेभललाई के गर्छ? मेन्टेन गर्छ। यदि इन्सुलिन बढ्यो भने हाम्रो ब्लडमा इन्सुलिन के भयो? इन्सुलिन घट्यो भने, सपोज हेर्नुहोस् हाम्रो शरीरमा इन्सुलिन घट्यो अरे, घट्ने बित्तिकै हामीले के हुन्छ? ब्लड ग्लुकोज जुन सुगर हुन्छ नि, त्यो सुगर अनि त्यसलाई मेन्टेन गर्नले के भन्छ? ग्लुकागोन हुन्छ नि, ग्लुकागोन आउँछ है। त्यति बेला ब्लड ग्लुकोज लेभल इन्क्रिज हुन्छ है। यसलाई हामी यो के अरे यो पेन्क्रियाज ग्ल्यान्डलाई हामी के भन्न नि मिल्छ? मिक्स ग्ल्यान्ड भन्न मिल्छ है। किनकि यसमा एक्जो र इन्डो दुईटै ग्ल्यान्ड भएकोले यसलाई कुन ग्ल्यान्ड नि भन्छ?
मिक्स ग्ल्यान्ड नै भन्छ। कुन ग्ल्यान्ड? मिक्स ग्ल्यान्ड। किनभने यसमा एक्जो नि हुन्छ इन्डो नि हुन्छ। त हामीले मात्र के पढ्यौँ यहाँ? इन्डो एक्जो पढ्दाखेरि एक्जोको